नमस्कार एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईंसँग निर्देशिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिस न्यूज इज ब्रॉट टू यू बाय हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टिको धन्यवाद कार्यक्रम सम्पन्न गरियो। रिम्बिक सार्वजनिक खेल मैदानमा आयोजित कार्यक्रममा प्रमुख कार्यपाल अनित थापा सहित पार्टी महासचिव अमर लामा, क्षेत्रीय सभासद तथा पर्यटन विभाग सभासद नोर्देन शेर्पा, कृषि विभाग सभासद सतीश पोखरेल, केशवराज पोखरेल लगायत समष्टि भरिका विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यपाल थापाले जीटीएमा पहिलो काम प्राथमिक विद्यालयमा परिवर्तन ल्याउने बताए भने हालसम्म विभाग साथै स्थानीयले पनि यस क्षेत्रमा ध्यान नदिएको बताएका छन्। हाम्रो इलेक्सन पछाडि अब धन्यवाद हाम्रो कार्यक्रम भएको थिएन र यो समस्या एक नम्बर समस्या सुरु गरेको। यो समस्याले अब पहिला पनि जित दिलाएको थियो, त्यसलाई हामी व्यवस्थामा पुग्न सकेनौँ र योपालि हामीले व्यवस्थामा पुग्यौँ। अब धेरैपल्ट समस्या हामी जिताइसकेको छ, अब यो समस्या मैले जित पनि को काम गर्नु छ अनि जनतालाई भेटेर हाम्रो जितमाथि धन्यवाद पनि दिनु। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले क्षेत्र विधायक जीटी ढुङ्गेलको साथमा गत महिनाको अविरल वर्षाको कारण लुम्से गाउँमा भएको क्षतिको निरीक्षण तथा मूल्याङ्कन गरेका छन्। तिनले यस क्षेत्रका पीडितहरूसँग अन्तर्क्रिया गर्दै सरकारबाट सक्दो सहयोग गर्ने आश्वासन पनि दिएका छन्। दार्जिलिङ जिल्ला अदालतमा आज दुईवटा केसको सुनवाई भएको छ। उक्त दुईवटा केस नारीहरूमाथि दुष्कर्मको आरोपमा रहेको छ भने दोषीहरूलाई सजाय सुनाउँदै दार्जिलिङ जिल्ला अदालतले आज 52 मिरिक नजिक गोपालधारा निवासी 40 वर्षीय अनिल प्रधान अनि दार्जिलिङको बौद्ध ग्राम निवासी 48 वर्षीय दीपक सुब्बा विरुद्ध 10 वर्ष अनि 20 वर्षको सश्रम कारावासको सजाय सुनाएको जानकारी पब्लिक प्रोसिक्युटर प्रणय राईले दिएका छन्। अघि मैले फर्स्ट सेसन्स 25 फर्स्ट कोर्टमा एडिसनल सेसन्स फर्स्ट कोर्ट अनि तपाईँको यो अर्को स्पेसल सी 1 of 2021 चाहिँ तपाईँको स्पेसल कोर्ट अन द प्रोटेक्सन अफ चिल्ड्रेन फ्रम सेक्सुअल अफेन्स एक्ट 2021 कोर्टमा चाहिँ यो तपाईँको आज भोलि प्रनाउन्स भएको। हाम्रो पार्टी कालेबुङ शाखाले नगरपालिका स्वास्थ्य विभागलाई माफी मागेको छ। पार्टीका सांगठनिक सचिवले दुई दिन अघि कालेबुङ नगरपालिकाका हेल्परहरू घरमै बसेर तलब खाइरहेको छ जस्तो हामीलाई लाग्यो भनेर जुन बयान दिएका थिए त्यसको नगरपालिकाको स्वास्थ्य विभागले विरोध जनाएका थिए। त्यसैको प्रतिक्रिया दिँदै पेन्जो गम्फु भोटियाले कालेबुङ नगरपालिका प्रति आज माफी मागेका छन्। एकदमै हाम्रो संगठनको तर्फबाट हामी अत्यन्तै हृदय भएको तपाईँहरूलाई हामी माफी माग्न चाहन्छौँ र सम्पूर्ण हाम्रो टिमबाट। हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन ग्लेनबर्न शाखाको तत्त्वावधानमा चिया श्रमिकहरू कर्मचारीहरूको विभिन्न मागलाई लिएर लगातार रूपमा गेट मिटिङ सम्पन्न भइरहेको छ। यसै क्रममा आज श्रमिक ग्लेनबर्नद्वारा सुरु गरिएको सभालाई युनियनको सभापति दलवीर राई, सचिव गणेश राई, श्यामकुमारी थापा आदिले सम्बोधन गरे। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको बाहुलीबाट आज इतिहास रच्दै 25 अप्पर तादोङ कन्भे ग्राउन्डमा एसकेएम पार्टीको अफिसको उद्घाटन गरिएको छ। यस अवसरमा मुख्यमन्त्रीको साथमा मन्त्री अरुण उप्रेती, क्षेत्र विधायक जीटी ढुङ्गेल लगायत एसकेएम पार्टीका अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। बर्खे झरीको कारण पश्चिम सिक्किम गेजिङ बर्मेक समष्टि अन्तर्गत माझगाउँ निवासी चन्द्रबहादुर छेत्रीको 150 पोल्ट्री माटोमा मिलेको छ। लगातार परेको बर्खे झरीले पश्चिम सिक्किम अन्तर्गत गेजिङ बर्मेक निर्वाचन क्षेत्रको माझगाउँमा व्यापक क्षति पुगेको खबर प्रकाशमा आएको छ। माझगाउँ निवासी चन्द्रबहादुर छेत्रीको पोल्ट्री फार्मको भित्ता झरेपछि कुल 150 कुखुरा माटोमा विलय भएको हो। मार्तम खण्ड विकास अधिकारी र समष्टि स्तरीय समितिको एउटा टोलीले आज पीडितसँग भेट गरेर घटनाको स्थलगत निरीक्षण गरी क्षयक्षतिको जायजा लिएका छन्। टोलीमा बिडिओ कैलाश गुरुङ, पार्टीका समष्टि स्तरीय अध्यक्ष सनवीर लिम्बू लगायत अन्यको उपस्थिति थियो। निरीक्षण अवधि टोलीले पीडित छेत्रीसँग कुराकानी गर्दै घटनाबारे विस्तृत जानकारी लिएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। गुड शेफर्ड सेभियर्स डु रेगुलर एन्ड डिस्टेन्स कोर्सेस BAMA, BCom, MCom, BCA, MCA, BEd, BPed, MEd, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. हमारा शोरूम सेवन कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। एट सेवन कॉन्सेप्ट्स वी हैव दिस डोर्स, दिस आर मेड ऑन फ्लश डोर, एनी कलर एनी डिजाइन इज अवेलेबल। इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी किचन बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स होटल रूम डोर्स इट कॉस्ट अराउंड 2800 टू 3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 years। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। आर यू ड्रीमिंग टू वेक अप अंडर द कॉमिंग टर्किश स्काइज? मेक इट अ रियलिटी एंड ब्रिंग होम द टर्किश कलेक्शन फ्रॉम रॉयल ओक। Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सुमानी डिजिविजन एंड प्रोडक्शन सिलीगुड़ी 9434023813। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 83272725252583272729. 83272729. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टी सित समाधान गरिनेछ। प्रेम प्रीति गोप्य शत्रु व्यवसायमा समस्या, दोकान ठिक सित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि, यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मङ्पुको लाब्दा दोङाङ छोइलिङ सार्वजनिक बौद्ध गुम्बामा आज निशुल्क स्वास्थ्य जाँच शिविर, आँखा जाँच शिविर अनि रक्तदान शिविर सम्पन्न भयो। रक्तदान शिविर नर्थ बेङ्गल मेडिकल कलेज ब्लड ब्याङ्क, निशुल्क आँखा जाँच शिविर लायन्स नेत्रालय सिलगढी अनि निशुल्क स्वास्थ्य जाँच शिविर मुखर्जी नर्सिङ होम सिलगढी साथै गोर्खा च्यारिटेबल अस्पताल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्त्वावधानमा सम्पन्न गरियो। सुकुना निवासी समाजसेवी सुरेन प्रधानको पहलमा आजको शिविर सम्पन्न भएको बताइएको छ। मङ्पु लाब्दा दोङाङ छोइलिङ गुम्बा सार्वजनिक बौद्ध गुम्बाका सभापति प्रकाश मोक्तान अनि सचिव सिठु मोक्तानले सुरेन प्रधान, सम्पूर्ण डाक्टरहरू अनि कर्मचारीगणलाई आभार व्यक्त गरेका छन्। ब्लड डोनेसनको निम्ति नर्थ बेङ्गल मेडिकल कलेजका ब्लड ब्याङ्क आउनु भएको छ यहाँनिर है। त्यसरी नै लाइन्स नेत्रालयबाट त्यो आँखा जाँचको निम्ति आएका छन्। त्यसरी नै हाम्रो मुखर्जी नर्सिङ होम सिलगढीबाट एकजना जेनरल फिजिसियन र एकजना पिडियाट्रिक आउनु भएको छ, नानीहरूको रोग विशेषज्ञ, र उहाँहरूले ब्लड सुगर टेस्ट अनि ब्लड प्रेसर चेक पनि गरिदिनु हुँदैछ। र उहाँहरूले मलाई म बडा खुसी लाग्छ, बिचराहरूलाई मैले रिक्वेस्ट गर्दाखेरि कहिले पनि नाइ भन्नुहुन्न यसरी मेडिकल क्याम्पहरू है। अनि सिलगढीमा हाम्रो जति पनि डक्टर साहबहरू हुनुहुन्छ उहाँहरू प्रति पनि म आभार व्यक्त गर्दछु, किनभने जति जतिखेर पनि मैले बिचरा पेसेन्टहरूको लागि उहाँहरूलाई घरिघरि रिङ गर्छु, कहिले पेसेन्टको आउँदैछ एपोइन्टमेन्ट छैन, कहिले त्यो एडमिट भएको पेसेन्टको अपडेट घरिघरि लिनुपर्छ, अनि यहाँसम्म कि त्यो अब पेसेन्ट डिस्चार्ज हुँदा अलिकति भए पनि बिल हेरिदिनुहोस् न भन्दाखेरि पनि। मिरिकको सौरेनी बजार निवासी विनिता खवासबाट पनि ठगीहरूले 26,000 रुपियाँ लगेर भइहाल्छ अनि बनिहाल्छ भन्दै 2022 पुग्दा पनि घर नबनाएको गुनासो पोखेका छन्। यो चाहिँ पाओस्, किन हाम्रो आम्दानी त्यत्रो हुँदैन कि हामी घर मजाले बनाउन सकौँ भनेर हो। नानीहरू पढाउनु पर्छ, अब सबैलाई थाहा छ अहिले दिनबदिन सबै चिजको दाम बढिरहेको छ, केही कुरोको दाम घटेको छैन, तर त्यसले गर्दा हामीले सकेको छुइनौँ भनेर हजुरहरूलाई हामीले त्यो अनुरोध गर्दैछौँ होइन। हजुरहरूको माध्यमद्वारा त्यो सरकारले पठाएको घरहरू हामी गरिब दुःखीहरूले पायो भने पनि धेरै खुसीको कुरो, धेरै गरिबी कम्ती हुन्छ भनेर म यो अनुरोध गर्दैछु। अहिले तपाईँ घरमा के समस्या छ? मेरो घरमा माथिबाट रोडको डल्लै पानी आएर यो माटोको किचनमा होइन, पल्लोपट्टिको रुम चाहिँ हल्का ढलाइ गरेर बनाएको छु बाँसको, तर यता किचन चाहिँ त्रिपालको देख्नुभएको छ, र त्यहाँ चाहिँ पुरै भल आउँछ, घुँडासम्म पानी आउँछ, भित्रै भल आउँछ है, भित्रै पानी आउँछ। खाना पकाउँदै गरेको बेलामा माथिबाट पहिरो पनि जान्छ, पानीहरू आइबस्छ, यस्तै छ, देखिरहनु भएको छ अब फोटोहरू पनि तपाईँले, यस्तो हालत छ घरको। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। चुङथुङ लिजाइलको मूल सडकको अवस्था अत्यन्तै बेहाल बनेको छ। विगत 2021 मार्च महिनादेखि सडक निर्माण कार्य सुरु गरेर यसै वर्षको अप्रेल महिनामा निर्माण पुरा हुनुपर्ने भए तापनि हालसम्म अधुरो अवस्थामा रहेको बताइएको छ। यसै सडक सम्बन्धी विषय लिएर ट्रक चालक संगठनले जिटिए चिफ एक्जिक्युटिभ अनित थापासँग भेट गरेर ज्ञापन पत्र चढाउँदै सडक निर्माण गरिदिनु पर्छ भनी संगठनले माग राखेको छ। आगामी शनिबारसम्म गाडी कुद्न सक्ने सडक नभए गाडी नचल्ने ट्रक चालक संगठनका अध्यक्ष लाक्पा तामाङले बताएका छन्। इडेन धाम दार्जिलिङ पूजा सञ्चालन समितिले 80 दशकदेखि त्रिवेणी महाकाल बोलबम पदयात्राको आयोजना गर्दै आइरहेको छ। सोही क्रमलाई यथावत राख्दै यसपालि पनि आगामी 7 र 8 अगस्तको 3 त्रिवेणी महाकाल बोलबम पदयात्राको आयोजना गर्ने भएको छ। उक्त यात्रामा सहभागिता जनाउन इच्छुक सबैले इडेन धाम दार्जिलिङ पूजा सञ्चालन समितिलाई सम्पर्क गर्न सक्ने समितिका सदस्यहरूले जानकारी गराएका छन्। उहाँहरू आएर जस्तो यसको 350 रुपियाँ हामीले रेट राखेको छौँ, र यो चाहिँ रामेश्वर क्लोट भण्डारमा चाहिँ सम्पर्क राखेर उहाँको नम्बरसँग हामीले हाम्रो सूचना पटमा हामी दिएको छौँ है। महाकालमा हामीले बोर्ड टालेको छौँ, मन्दिरमा पनि छ, र त्यो यहाँ आएर उहाँसँग गर्दाखेरि हुन्छ, सम्पर्क गर्दाखेरि एडमिसन चाहिँ गर्नु पर्यो। त्यहाँ चाहिँ वर्षेपछि मतलब कति जस्तो चाहिँ हुन्छ इडेन धामबाट बोल्न जाने? मोटामोटी हाम्रो 150 देखि 200 लगाए। अब यसमा हाम्रो इडेन धामसँग हामीसँग 6 माइल जोडिन्छ, लामाहाट्टा जोडिन्छ, लप्चू पेसोक जोडिन्छ, टिस्टाबाटै पनि आउँछ है, अन्त अन्डरवेमा पनि हामीलाई जोइन गर्छ, त्यो छ। त्यो चाहिँ अब उनीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूको आफ्नै
व्यवस्था अनुसारले एकैचोटि उनीहरू त्रिवेणी गरेको थियो अन्त त्यहाँबाट हाम्रो हाम्रै बलबमलाई पर्खिरहेको हुन्छ र उनीहरू हामीसँग चाहिँ आउँदै चाहिँ हामीसँगै आउँछ वर्षपछि यही नै रोटेसन। कञ्चनजङ्घा फुटबल क्लब नर्थ बेङ्गल राइजोनको ट्राभलिङ जर्सी सुकुना छेउको इलापाल चौधरी खेल मैदानमा क्लबका पेट्रोन ललित कुमार राई, धीरज प्रधान, सञ्जय छेत्री, कार्यकारी अध्यक्ष सुरेन प्रधान, चिफ कोच दिनकर छेत्री तथा सहकोच रोल्यान्ड सुब्बाको बाहुलीबाट लन्च गरियो। यसै अवसरमा एफसी उत्तर बङ्गालद्वारा आयोजित इन्डिया बङ्गलादेश इन्टरनेसनल गोल्ड कप फुटबल टुर्नामेन्टमा निमन्त्रणा पाएको केएफसीको सिनियर टिम आगामी 21 सेप्टेम्बर 2022 को दिन बङ्गलादेश प्रस्थान गर्ने कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। सुरेन प्रधान केएफसी को वर्किङ प्रेसिडेन्ट र आज हामीसँग हाम्रो क्लबका मेम्बर अनि पेट्रोनहरू यहाँ उपस्थित हुनुहुन्छ। एलके राई सर, हाम्रो धीरज प्रधान भाइ, सञ्जय छेत्री भाइ, रोलान्ड सुब्बा भाइ अनि हाम्रो चिफ कोच दिनकर छेत्री भाइ, हामीले आज यो वर्षको ट्राइबल जर्सी यसरी लन्च गरिरहेका छौँ र हाम्रो यो क्लब जुन चलिरहेको छ पेट्रोन र मेम्बरहरूको सहयोगमा नै यो क्लबले आज यसरी सस्टेन गरिरहेको छ र उहाँहरूकै सहयोगमा आज हामीले यो ट्राइबल जर्सी केटाहरूलाई वितरण गर्दैछौँ। फर्स्ट 18 आज हामी यो वितरण गर्छौँ, त्यसपछि जो जो पनि यो टिममा आउँदै जान्छ, अहिले लगभग हामीसँग 45 केटाहरू छ र सबैलाई हामीले अहिले वितरण गर्दैनौँ र फर्स्ट 18 लाई हामीले यो वितरण गर्दैछौँ र आज हामीले यहाँबाट यो लन्च भएको डिक्लेयर गर्दै हामीले गान्तोकको इन्डिपेन्डेन्स कपमा पनि इन्ट्री पाएको हामी यहाँबाट घोषणा गर्दैछौँ र आगामी महिनामा सेप्टेम्बरमा हामी फेरि बङ्गलादेश खेल्न जाँदैछौँ, जहाँनिर इन्डियाबाट एउटै मात्र टिम इन्भाइट गरिएको छ, यो इन्भिटेसनल टुर्नामेन्ट हो र त्यहाँनिर हाम्रो टिम जाँदैछ र यो मोस्ट प्रोबेब्ली 20 सेप्टेम्बरतिर हामी जान्छौँ र त्यसको सम्पूर्ण विवरण हामी फेरि मिडियामा पनि लगाइदिन्छौँ। हवस्, धन्यवाद। गेजिङ जिल्लाको मानेबुङ देन्ताम स्थित खेल मैदानमा आजदेखि स्वतन्त्रता दिवसको अवसरमा महकुमा स्तरीय फुटबल प्रतियोगिता सुरु भएको छ। देन्ताम खेल मैदानमा 75 आजादीका अमृत महोत्सवको अवसरमा आयोजित खुल्ला फुटबल खेलको उद्घाटनको अवसरमा गरीब जनकल्याण प्रकोष्ठका स्वास्थ्य सल्लाहकार डाक्टर छिरिङ शेर्पा मुख्य अतिथिका रूपमा उपस्थित थिए। मुख्य अतिथिद्वारा खेलको आधिकारिक रूपमा उद्घाटन गरियो। 19 दलहरूको सहभागिता जनाएको यस प्रतियोगितामा विजेता दललाई 2 लाख अनि उपविजेता दललाई 1,50,000 सहित आकर्षक ट्रफी प्रदान गरिने बताइएको छ। आजको पहिलो खेलमा दाथाङ फुटबल